जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले चालकसँग एक मिनट अभियान सुरु गरेको छ। सडक दुर्घटना न्यूनीकरण गर्न सवारी चालकका लागि जानकारीमूलक अभियान चालकसँग एक मिनट थालेको प्रहरीले जनाएको छ। मङ्गलबारदेखि सुरु गरिएको उक्त अभियान एक सातासम्म चल्ने बताइएको छ। अभियान मार्फत सडक दुर्घटना न्यूनीकरणका लागि विभिन्न चरणमा चालक, सहचालक र पैदल यात्रीलाई समेत सडक नियमबारे जानकारी गराइनेछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी निरीक्षक उपेन्द्र प्रसाद आचार्यले सुर्खेतमा सवारीको चापसँगै दुर्घटना पनि बढेकोले न्यूनीकरणको प्रयास स्वरूप चालकसँग एक मिनट अभियान थालिएको बताउनु भयो। चालकको लापरवाहीले गर्दा चालकसँग ट्राफिक नियम सम्बन्धी जानकारी नभएको कारणले गर्दा अहिले धेरै दुर्घटनाहरू हुने गरेका छन्। हाम्रो सुर्खेतमा सानसाना दुर्घटना, ठोकिने, बाइक एक्सिडेन्ट हुने, मान्छेलाई सामान्य घाइते हुने भएको छ अहिले। तर यही कुराले भोलि ठुलो रूप लिएर गयो, भोलि चाहिँ हजुर हामीलाई ज्यान नै कसैको गुमाउनु पऱ्यो, जाने अनावश्यक ज्यान जाने अवस्था सिर्जना नहोस् भन्नुको लागि हामीले चालकसँग एक मिनट भन्ने कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य के हो भने एउटा चालकले के कुरा थाहा पाउनुपर्छ घरबाट छिरेदेखि आफ्नो गन्तव्य पुगुन्जेलसम्मको लागि भनेर। अब सुरुमा तपाईँहरू मलाई भन्नुहोस्, सबैजनासँग लाइसेन्स, बिलबुक, कागजपत्र छ र यहाँ छ भनेर मुन्टो हल्लाउनु भयो, तर तपाईँहरूसँग सबैसँग छैन मलाई थाहा छ। त्यस कारणले अहिले चेकिङ गर्ने भने सबैको ननिस्किएला, यहाँ एकाध मान्छेले ल्याउनु भएको छैन। त्यही भएर घरबाट निस्किँदाखेरि तपाईँहरू हामी सबैले के सोच्नु पऱ्यो भने सुरुमा मसँग कागजपत्र छ कि छैन, मेरो लाइसेन्स बिलबुक छ कि छैन, त्यो कुरामा विचार पुर्याउनु पऱ्यो। अभियानका क्रममा केही सवारी चालकले ट्राफिक नियमको पालना नगरी जथाभावी बाटो काट्ने र ओभरट्याक गर्ने गरेको पाइएको प्रहरी निरीक्षक आचार्यले बताउनु भयो। उहाँले ट्राफिक नियमको उल्लङ्घन गर्नेलाई बहादुरी नभई अपराधीको नजरबाट हेरिने बताउनु भयो। विभिन्न ठाउँमा ट्राफिक सङ्केतहरू राखिएको छ, सवारी चलाउँदाखेरि बायाँतिरबाट मात्रै चलाउने, बायाँ साइडबाट सवारी रोक्नु पऱ्यो भने सडकबाट केही तलपट्टि च्यापिने गरी राख्ने, अरूलाई डिस्टर्ब नहुने गरी मोड्नु पऱ्यो भने साइड लाइटको युज गर्ने र स्पिड स्लो गर्ने, अपोजिट साइडबाट गाडी नचलाउने, यति कामहरू गरिदियो भने धेरै सजिलो हुन्छ। तपाईँहरूले यो काम गर्दा गर्दै पनि कहिलेकाहीँ अरूले पछाडि आएर ठोक्काइदिन्छन्, त्यस कारणले चारैतिर दिशामा आफूले ध्यान दिने, कहीँबाट आइरहेछ कि, स्पिड गति छ कि छैन, हो त्यो कुरालाई विचार पुर्याएर मात्रै हजुरहरू हामीहरू आफ्नो गन्तव्यमा सुरक्षित साथ पुग्न सक्छौँ। र ट्राफिक नियमको पालना नगरेर गर्वको महसुस गर्ने होइन, लाज मान्ने गर्नुपर्छ। हामीले सबै मान्छेले ट्राफिक नियम पालना गरिदियौँ भने रोडको व्यवस्थापन त्यसै हुन्छ। वीरेन्द्रनगरका मुख्य सवारी आवत जावत हुने स्थानहरूमा एकजना चालकसँग एक मिनट समय दिएर प्रहरीले सडक तथा सवारी नियम र दुर्घटनाबाट जोगिने उपायबारे जानकारी गरिएको छ। पछिल्लो समय सवारी चालकमा लापरवाही गर्ने प्रवृत्ति बढेको प्रहरीले जनाएको छ।